एउटा अर्गनाइजेसनले मलाई बोलाएको थियो अनि त्यहाँ मैले एनसिसीकेले कसरी हामीले काम गरिरहेका छौँ भनेर एनसिसीको विषयमा बताएको थिएँ अनि उहाँहरू एकदमै खुसी हुनुभयो, एकदमै खुसी हुनुभएको छ, सपोर्ट हामीलाई गरिराख्नु भएको छ। अनि कति हाम्रो नेपाली चर्चहरू पनि, हाम्रो एनसिसीको मण्डलीहरू पनि इङ्ग्लिस चर्चमा उहाँ इङ्ग्लिस सर्भिस मिल्नुहुन्छ अनि नेपाली सेवा नै गर्नुहुन्छ अथवा इङ्ग्लिस चर्चकै सदस्य भएर सेवा कति हुनुहुन्छ होला? अहिले हामी एनसिसीकेमा 26 मण्डली सहभागी छौँ, झन्डै 2 मण्डली हामीले अब स्थापना गर्दैछौँ छिटै नै। थुप्रै ठाउँमा सेवकायहरू सुरु भइरहेका छन्, सांसारिक सिपाहीको रूपमा ल्याउनु भयो। अहिले चाहिँ आत्मिकी राज्यलाई बचाउनको निम्ति अथवा वृद्धि गर्नको निम्ति आत्मिकी सिपाहीको रूपमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ, हामीले त्यसरी हेरेका छौँ। यहीँका मानिसहरू गएर हाम्रो देशमा गएर सुसमाचार सुनाए, तर त्यो आत्मिक खडीहरूलाई अहिले तपाईँहरूले पुरा गर्ने अथवा फुलफिल गर्ने कामहरू तपाईँहरूबाट परमेश्वरले गर्दै हुनुहुन्छ होइन? परमेश्वरको वचन दर्शक वृन्दमा छ अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले संसारभरका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न माध्यम मार्फत अन्तर्वार्ता गरिराखेका छौँ। त्यो देशमा परमेश्वरले कसरी आफ्नो महिमाको काम गर्दै हुनुहुन्छ, परमेश्वर कसरी त्यो देशबाट उचालिँदै हुनुहुन्छ र सुसमाचारको काम, मिसनको काम कसरी हुँदैछ भनेर संसारका विभिन्न देशका नेपाली भाषी वाष अगुवाहरूसँग हामीले संवाद गर्दै आइरहेका छौँ। यसै क्रममा दर्शकबिन आज हामी नेपालदेखि बेलायतमा आइपुगेका छौँ। बेलायत स्थित यहाँ अल्ट्रसर्टमा भएको एनसिसिए चर्चमा आयोजना भएको NCCUK को एजिएममा सहभागी हुने अवसर पायौँ। यसै क्रममा आज नेपाली क्रिश्चियन चर्चेस युनाइटेड किङडम अथवा NCCUK जुन बेलायतमा भएका नेपाली भाषी 26 चर्चहरूको एउटा छाता सङ्गतिको रूपमा स्थापना भएको यो एउटा नेपाली भाषी चर्चहरूको एउटा छाता सङ्गति र छाता सङ्गठन पनि हो। NCCUK को एजिएम हिजो आज NCCA चर्च अल्ट्रसर्टमा सम्पन्न भयो। यही क्रममा हामी NCCUK का अध्यक्ष पास्टर कुमार फिलिपज्यूसँग हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ, जय मसिंह। जय मसिंह, जय मसिंह। 2 सञ्चालन भएको यो NCCUK को एजिएम कस्तो रह्यो, यहाँले कसरी समीक्षा गर्नुभयो? हजुर, धेरै धन्यवाद। पहिलो कुरा त हजुर नेपालबाट धेरै टाढाबाट नानीहरूलाई छोडेर यसरी सहभागी हुन आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु फेरि पनि। र यो NCCUK को एजिएम हिजो र आज सेप्टेम्बर 24 अनि 25 भएको यो एजिएम चाहिँ एकदमै आशिषमय रहेको छ। गएको वर्ष हामीले जति पनि सेवकायहरू गऱ्यौँ त्यो कामहरू चाहिँ एकदमै राम्रोसँग हामीले गर्न सक्यौँ, धेरै हामी आशिषित भएका छौँ, उत्साहित पनि भएका थियौँ। कति हाम्रो धेरै कुराहरू हामीले नयाँ कार्यक्रमहरू सुरु गऱ्यौँ गएको वर्ष, जस्तै हाम्रो च्यारिटी कप, जति नै हाम्रो NCCUK को मण्डलीहरू अनि मण्डलीभन्दा बाहिरकाहरूलाई इन्भाइट गरेर हामीले इन्टर चर्च 9-a-side फुटबल च्यारिटी कप हामीले गरेका थियौँ, एकदमै आशिषमय, एकदमै भएका थियौँ, उत्साहित भएका थियौँ त्यो कपमा चाहिँ। अनि त्यसै गरी हाम्रो युथ क्याम्प भएको थियो, त्यसमा पनि धेरै युथ जवानहरू 100 बढी जवानहरू भाग लिएका थिए, 3 भएको थियो। र हाम्रो प्रार्थना सङ्गतिहरू, कम्बाइन्ड सङ्गतिहरू एकदमै आशिषमय रहेको छ र आउँदो वर्ष पनि हामीले यसलाई अझ यसरी यो वर्षभन्दा नै अझ आशिषमय हामीले बनाउने हामीले प्रार्थना गरेका छौँ। यो 2 सञ्चालन भएको एजिएममा विशेष त 2 के भयो? हजुर, एकदमै हामीले हिजोको दिनमा चाहिँ हाम्रो रिपोर्टहरू हामीले सुनायौँ NCCUK को होल अब मण्डलीमा के हुँदैछ रिपोर्ट, रिजन रिजनबाट 4 रिजनको कोअर्डिनेटरहरूले मण्डलीको रिजनको गतिविधिहरू उहाँले सुनाउनु भयो। त्यसै गरी हाम्रो युथ कोअर्डिनेटरले युथहरूको विषयमा के कसो हुँदैछ, के गर्दै हुनुहुन्छ त्यो विषयमा उहाँले सुनाउनु भयो। दिदीबहिनीहरूको त्यस्तै गरेर दाजुभाइहरूको विभिन्न विषयमा हामीले रिपोर्टहरू सुन्यौँ हिजो। अनि त्यसै गरी हाम्रो बजेट कति खर्च भयो होइन, कति कहाँबाट आयो, कति खर्च भयो, त्यो रिपोर्ट बजेट रिपोर्ट हामीले सुन्यौँ। र आउँदो वर्षको लागि हाम्रो इस्टिमेटेड बजेट के कति छ भन्ने विषयमा नि हाम्रो ट्रेजरर एलर्ट अङ्कजीले उहाँले सुनाउनु भयो। र अनि हाम्रो आउँदो वर्षको हाम्रो योजनाहरू के कसो छन् भन्ने विषयमा पनि डेटसहित कति ठाउँमा भ्यानीहरू पनि बुक भइसकेका छ, त्यो कुरा पनि हामी सबैलाई हामीले बताएका छौँ र हामीले फेरि चर्च चर्चमा त्यो प्रोग्रामहरू पनि हामीले पठाउँछौँ। हजुर, त्यो कुराहरू भएको छ। जस्तो संसारभरमा यतिखेर नेपाली भाषी चर्चहरूको वृद्धि विकास हुने क्रम बढिराखेको छ, यही अवस्थामा गत वर्ष अथवा त्योभन्दा पहिला NCCUK अन्तर्गत कुनै अर्को देशमा जस्तो नेपालीहरूले आयोजन गरेको कन्फरेन्समा सहभागी हुने NCCUK को प्रतिनिधित्व गर्ने त्यो हामीले त्यति सुन्नमा पाएनौँ होइन? यो वर्ष चाहिँ NCCUK ले एउटा नयाँ कदम चालेको हो कि भारतको सिक्किममा
आयोजन हुने आसन्न जिएनएससिएफको आसन्न सम्मेलनमा पनि तपाईँ एनसिसियुकेको प्रतिनिधित्व गरेर एउटा प्यानल स्पिकरको रूपमा जाँदै हुनुहुन्छ भन्ने सुन्यौँ, यसबारेमा के छ? हजुर, एकदमै पहिलोपटकको एनसिसियुकेको अब्जेक्टिभमा त्यो पनि एउटा पोइन्ट त्यो छ, हामी संसारीभरि भएका हाम्रा नेपाली भाषी मण्डली सङ्घ संस्थाहरूसँग भाइचारा सम्बन्ध कायम गर्ने भन्ने हाम्रो अब्जेक्टिभ एउटा त्यो पनि हो। त्यसको लागि हामीले धेरै पहिलादेखि जिएनएससिएफमा जानुपर्छ जाउँ भनेर कुराहरू उठेको थियो। तर पहिलो हाम्रो एजिएमहरूमा हामीले यो कुराहरू पनि बहस गऱ्यौँ, तर पनि सहमति हुन सकेनौँ है कि जाने भन्ने विषयमा मेजोरिटी हुन सकेन, जसले गर्दा हामी सहभागी हुन सकेनौँ। तर परमेश्वरलाई धन्यवाद भएकोस्, यो वर्ष चाहिँ हाम्रो सेन्ट्रल कमिटीको मिटिङमा सबका सपना राजी हुनुभयो अनि सबै राजी भएर अब पठाउनुपर्छ भन्ने कुराहरू भएर उहाँहरूले मलाई इभन टिकटसम्म दिँदै हुनुहुन्छ, टिकटहरू दिएर मलाई एनसिसियुकेद्वारा हजुर मलाई जानको लागि उहाँहरूले भनौँ परमेश्वरले हाम्रो लागि बाटो खोलिदिनु भएको छ, म जाँदैछु। र अर्को चाहिँ हाम्रो युरोपियन एएनएससिएन भन्छ, युरोपियन नेपाली नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क को स्थापना भएको छ युरोपमा, युरोपमा भएका झन्डै 10-12 कन्ट्रीहरूबाट त्यहाँ अहिले सदस्य हुनुहुन्छ। 2015-16 सालतिर यो स्थापना भएको थियो, त्यहाँ म स्वयं त्यो कमिटीमा थिएँ अस्तिको सेप्टेम्बरसम्म। र हामीले हरेक वर्ष युरोपियन कम्बाइन समिति गर्छौँ र युरोप यहाँ युकेमा पनि हामीले 2019 हामीले होस्ट गरेका थियौँ र यो वर्ष चाहिँ बेल्जियममा भएको थियो, हामी त्यहाँ सहभागी छौँ। अब एनसिसियुके अन्तर्गत जुन खालको पहिलोपटक एनसिसियुकेले तपाईँलाई जिएनएसएफको सम्मेलनमा सिक्किम भारतको सिक्किममा पठाउँदैछ, तपाईँ जाँदै हुनुहुन्छ होइन, प्यानल स्पिकरको रूपमा तपाईँको त्यहाँ सहभागिता हुँदैछ, अब त्यो सबै एनसिसियुकेले भविष्यका दिनमा नेपालमा होस् अथवा भारतमा होस् अमेरिकामा होस् अथवा कुनै युरोपियन कन्ट्रीमा होस् संसारका कुनै भूभागमा त्यस्तो नेपाली भाषीहरूले आयोजन गरेको कार्यक्रममा अब जानुपर्छ भन्ने मार्ग प्रशस्त गरेको? हजुर हजुर, हामी पहिलो दुईटा भनौँ न जिएनएसएफको दुईटा कन्फ्रेन्समा हामी जान नसके तापनि हामीले प्रार्थनामा अनि फाइनेन्सियल्ली हामीले सहायता गरेकै हो, हामी जान मात्रै नसकेको हो है। यो वर्ष चाहिँ परमेश्वरले ढोका खोलिदिनु भएको छ, कतिपटक हाम्रो इच्छा हुँदाहुँदै पनि हामी जान सक्दैनौँ, वास्तवमा हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा अनुसार इच्छा भयो भने सबै कुरा हुने हो होइन। सायद उहाँले हामीलाई अब बाटो खोलिदिनु भएको छ अनि आउँदा वर्षहरूमा यसरी नै अब यो व्यक्तिगत विचार व्यक्तिगत निर्णय हुने भए त म हरेकमा जान्छु भन्न मिल्छ, यो संस्था भएको कारणले गर्दाखेरि हामी 26 मण्डली छौँ अनि हाम्रो कमिटी छ, यो कमिटीमा हामीले सल्लाह गरेर निर्णय भएपछि मात्रै हामी काम गर्छौँ। त्यसो गर्दा कतिपटक कमिटीमा अब यो मन मिलेन भने निर्णय हुन सकेन भने चाहिँ इच्छा भयो भने जान मिलेन होइन, त्यो कारणले गर्दा हामी जान नसकेको सर। आउँदो वर्षहरूमा अब अघि सुनि पनि हाल्नुभयो कति हाम्रो अगुवाहरूले हामी जानुपर्छ किन नगएको अहिलेसम्म भन्ने कुराहरू नै आयो, जाँदैछ भन्ने कुराहरू सुन्दा उहाँहरू खुसी हुनुभयो होइन। सायद हामी आउँदो वर्षहरूमा हामी जानुपर्छ परमेश्वरको राज्य विस्तारको लागि, सबैसँग हाम्रो सम्बन्ध हुनुपर्छ, हामी मिलेर हाम्रो तपाईँले देखिहाल्नुभयो नि स्ट्रेन्थ इन युनिटी होइन, यो युनिटी चाहिँ संसारभरिको हाम्रो नेपाली भाषी मण्डली अगुवाहरूको बिचमा हुनुपर्छ। यो अल्ट्रासटको एनसिसी चर्चमा 2 दिनसम्म सञ्चालन भएको एजिएममा एनसिसियुके अन्तर्गतका 26 चर्चका सम्पूर्ण पदाधिकारीहरू सहभागी हुनुभयो? हजुर, यहाँ 26 मण्डली भन्नाले पनि एउटा मण्डली चाहिँ हाम्रो मिलिटरी झन्डा जो आर्मीमा स्टिल सर्भिङमा हुनुहुन्छ मिलिटरी झन्डा, उहाँहरू चाहिँ ब्रुनाईमा हुनुभएको कारणले उहाँहरूबाट एउटा मण्डलीबाट आएको छैन, नत्र भने 25 मण्डलीबाट हरेक मण्डलीबाट तिनजना अगुवाहरू चाहिँ सहभागी हुनुभएको छ। सन् 2011 एनसिसियुके स्थापना भएको हामीले थाहा गऱ्यौँ, 11 यता आइसके पछाडि अहिलेसम्म 2022 यो सेप्टेम्बर महिनाको लास्ट के अरे अन्तिम हप्तामा हामी छौँ, 26 चर्चहरू मात्रै हो नि, बेलायतमा अरू चर्चहरू छैनन् जहाँ कि अरू चर्चहरू पनि सहभागी हुन सक्ने सम्भावना के रहन्छ एनसिसियुकेमा? हजुर, संलग्नता हुने संलग्न रहने होइन? हजुर हजुर हजुर, एकदमै हाम्रो उद्देश्य नै त्यही हो, जति पनि अहिले धेरै ठाउँमा सानो झुन्डाहरू सुरु भएको छ, सङ्गतिहरू सुरु भएको छ, घरमा कतिपटक हलहरू बुक गरेर सङ्गतिहरू सुरु भएको छ, ती सबै सङ्गतिहरूलाई हामीले सहायता गर्नुपर्छ, सहायता गर्ने हाम्रो एउटा अब्जेक्टिभ त्यो पनि उद्देश्य हो। त्यसको लागि हाम्रो पास्टर अब्राहमले हेरिराख्नु भएको छ, उहाँलाई हामीले फुल टाइम नै एनसिसियुकेमा हामीले इम्प्लोय गरेका छौँ। यो हामी 26 मात्रै होइन, अझै 7-8 जस्तो मण्डलीहरू स्थापना भएका बाहिर भएका छन्, अब किन आउन सकेका छैनन् भन्ने विषयमा त
तपाईको प्रश्नको उत्तरमा चाहिँ हामीले सबैलाई हात बढाएका छौँ आउनु पर्छ भनेका छौँ तर यो एनसीसीको एउटा यस्तो संस्था हो हामी एक पनि भएका छौँ हामी हरेक मण्डली फेरि आफ्नो ओन उसमा पनि छौँ कि कसैलाई आउनै पर्छ भन्ने कर्काप भएन हरेक मण्डली स्वतन्त्र हुनुहुन्छ छब्बिसवटा मण्डलीमा सबै मण्डली उहाँहरूको मण्डली कसरी चलाउने के गर्ने कहाँ जाने कहाँ नजाने त्यो स्वतन्त्र हुनुहुन्छ होइन आउनै पर्छ भन्ने भएन हामीले आह्वान गर्ने हो तर आउने र नआउने त उहाँहरूको डिसिजन हो नि एनसिसी युके भनेको बेलायतमा भएका नेपाली भाषी चर्चहरूको एउटा पहिलो छात्र सङ्गतिको रूपमा स्थापना भएको एउटा सङ्गति अथवा एउटा चर्चहरूको सङ्गठन पनि हो होइन यसमा अहिलेसम्म बेलायतमा कतिवटा नेपाली भाषी चर्चहरू छन् र कति हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला कति हुनुहुन्छ होला अहिले हामी एनसिसीकेमा 26 मण्डली सहभागी छौँ झन्डै 2 मण्डली हामीले अब स्थापना गर्दैछौँ छिटै नै थुप्रै ठाउँमा सेवकाईहरू सुरु भइरहेका छन् त्यो बाहेक अब मण्डली नै भनेर स्थापना भएका र एनसिसीको नभएका चाहिँ झन्डै 6-7 मण्डलीहरू छन् उहाँहरू भनेपछि 32-35 हारा हजुर हजुर 30-35 मण्डलीहरू सङ्ख्या कति होला सङ्ख्यामा हजुर हजुर अन्दाजी हामीले हिसाब गर्दा चाहिँ झन्डै 2-3 हजार म्याक्सिमम् 5 हजार भनौँ न अनि अर्को कुरो आजको तपाईँसँगको यो संवादमा विशेष गरी कोभिडको अवस्थामा भूकम्पको अवस्थामा विभिन्न नेपालमा बाढी पहिरो जाँदाखेरि होइन नेपाल अथवा भारतमा एनसिसियुकेले ठुलो भोल्युममा आर्थिक सहयोग गरिराखेको हामीले पायौँ त्यहाँ नेपालमा भएका जो लाभान्वित हुनुभयो जसले यो सहयोग पाउनुभयो उहाँका चर्चका मेम्बरहरू चर्चका पास्टर अगुवाहरू साह्रै एनसिसियुकेप्रति आभारी हुनुहुन्छ वास्तवमा तपाईँहरू यहाँ बेलायत जस्तो एउटा सम्पन्नशाली राष्ट्रमा हुनुहुन्छ होइन त्यो नेपालमा त यो सहयोग नगरे पनि हुन्थ्यो नि होइन तर के कुराले नेपालमा भएर नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू अथवा भारतमा भएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई हामी सहयोग गरौँ भनेर यो खालको जुन एउटा कल्याणकारी काम एउटा परमेश्वरको प्रेम बाँड्दै हुनुहुन्छ यो के कुराले तपाईँहरूलाई यो प्रेरणा दियो धेरै उदाहरणीय काम तपाईँहरूले गरिराख्नु भएको छ बेलायतमा बसेर पनि यसको श्रेय खास परमेश्वरलाई नै जान्छ उहाँले हामीलाई प्रेम गर्नुभयो प्रेम मात्रै गर्नु भएन उहाँले आफ्नो शरीर नै आफ्नो प्राण नै अर्पण गर्नुभयो प्रेममा चाहिँ एउटा भावना मात्रै होइन दिने कुरा पनि जोडिएको हुन्छ होइन प्रेम त गर्छु भन्छ तर अब खाँचोमा परेकोलाई दिन्न भने त्यो व्यक्तिसँग परमेश्वरको प्रेम कसरी रहन्छ र भनेर वचनले भन्दछ अनि हामीलाई परमेश्वरले यो ठाउँमा ल्याउनु भएको यो ठाउँ त के कमाउने ठाउँ हो नि यो पैसा यहाँको पैसा नि एकदम ठुलो छ अलिकति पैसा पठाए पनि उहाँ धेरै हुन्छ होइन परमेश्वरले हामीलाई किन ल्याउनु भएको भने त्यसकै लागि ल्याउनु मलाई चाहिँ त्यसो लाग्छ यहाँ हामीले जति घन्टाको भन्यो जुन दिनमा भन्यो बेलुकाको साँझको आफ्नो समयअनुसारको काम यहाँ पाउन सकिन्छ कि जुन कुरा नेपालमा पाइँदैन अरू ठाउँमा हामीले पाउन गाह्रो पर्छ अनि हामीले हाम्रो एम नै त्यही हो अब हामीले जति कमाएका छौँ त्यसबाट चाहिँ हामीले मण्डलीलाई परमेश्वरको ढुकुटीमा हामीले दिएका छौँ होइन अब हाम्रो अब त्यही हो एउटा मण्डली मात्रै भए त अलिकति मात्रै दिन सक्थ्यो होला 26 मण्डलीले सहायता गर्दा चाहिँ अलिअलि दिँदा पनि धेरै भइहाल्छ होइन त्यसरी हामीले सहायता गरिरहेछौँ हामीले यहाँ यो बेलायतको विभिन्न स्थानमा भिजिट गर्ने क्रममा 200-300 पुराना चर्चहरू पनि हामीले देख्यौँ र पछिल्लो समय यो युरोपियन कन्ट्रीहरूमा अथवा बेलायतमा अथवा अन्य देशहरूमा होइन विशेष त आज बेलायतमा हुँदाखेरि तपाईँसँग अब एनसिसियुकेको अध्यक्ष पनि हुन्छ तपाईँसँग बेलायतकैको सन्दर्भको कुरा गरौँ बेलायतकै कुरा गरौँ बेलायतमा पुराना चर्चहरू इङ्ग्लिस चर्चहरू अलि त्यहाँ उनीहरूको चर्च भवन खाली भएको वृद्ध वृद्धाहरू मात्र भएको यङ एडल्टहरू नभएको यस्ता थुप्रै उदाहरण हामीले सुन्यौँ देख्यौँ पनि वास्तवमा पछिल्लो समय तपाईँहरू नेपालबाट ब्रिटिस गोर्खा सैनिक भएर यहाँ यो देशमा सेवा गर्ने अवसर पाउँदा होस् या अन्य केही नेपाली स्पिकिङ व्यक्तिहरू यहाँ हुँदाखेरि भारतमा होस् नेपालमा भएका नेपाली स्पिकिङ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पास्टर अगुवाहरू यहाँ भएर पछिल्लो समय तपाईँहरूलाई आत्मिक रूपमा खडेरी भइराखेको यो बेलायतको भूमिमा परमेश्वरले तपाईँहरूलाई त्यो आत्मिक पुनर्जागरणको निम्ति यहाँ ल्याउनु भएको हो तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ भनेर मैले भन्दाखेरि ठिक भन्छु एकदमै हजुर एकदमै सही हो एकदमै ठिक भन्नुभयो यो ठाउँमा अहिले चर्चहरू खाली हुँदैछ वृद्धहरू मात्रै छन् तर नेपाली चर्चहरूको वृद्धि विकास हुँदैछ जवानहरू त्यति आएका छैनन् एउटा अर्को कारण परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनुको कारण हाम्रो लागि ढोका खोलिदिनुको कारण पहिला चाहिँ यो देशको भूमिलाई साम्राज्यलाई बचाउनको लागि सिपाहीको रूपमा सांसारिक सिपाहीको रूपमा ल्याउनुभयो अहिले चाहिँ आत्मिकी राज्यलाई बचाउनको निम्ति अथवा वृद्धि गर्नको निम्ति आत्मिकी
सिपाहीको रूपमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ. हामीले त्यसरी हेरेका छौँ. यहीँका मानिसहरू गएर हाम्रो देशमा गएर सुसमाचार सुनाए, मिसनरीको रूपमा गए, फलस्वरूप नेपालमा सुसमाचार फैलियो, अहिले देशभरि चर्चहरूको वृद्धि विकास भयो, अहिले बेलायतमा आत्मिक खडेरी भयो भन्ने सुनिन्छ. त्यो त्यस्तो हामी फिल गर्छौँ होइन, त्यो सुन्छौँ भने इतिहास हेर्दाखेरि पनि हामी त्यो पाउँछौँ. तर त्यो आत्मिक खडेरीलाई अहिले तपाईँहरूले पुरा गर्ने अथवा फुलफिल गर्ने कामहरू तपाईँहरूबाट परमेश्वरले गर्दै हुनुहुन्छ होइन? परमेश्वरको वचनले भन्छ नि उपदेशक 3:1 हरेक कुराको समय छ. एकपटक परमेश्वरले लानुभयो नेपालमा चाहिँ सुसमाचार प्रचार गर्नुभयो, सिपाहीहरू अब तयार गर्नुभयो होइन. अहिले संसार युकेमा मात्रै नभएर संसारैभरि नेपाली भाषी मण्डलीहरू स्थापना भएका छन्. 130 देशमा चाहिँ नेपाली भाषामा सङ्गति सुरु भएको छ भनिन्छ. यो चाहिँ हाम्रो काम होइन, परमेश्वरको काम हो. उहाँको योजना, उहाँको समयमा सबै कुरा उहाँले गर्नुहुन्छ. हामी आत्तिनु पर्दैन, किनभने यो सबै कुराको शिर त अथवा अगुवा त मुख्य गोठालो त यसो हुनुहुन्छ नि होइन, परमेश्वर हुनुहुन्छ. हामीले प्रार्थना गर्ने उहाँले यो काममा उहाँले आफ्नो समयमा सबै कुरा गर्नुहुन्छ. यहाँका केही इङ्ग्लिस चर्चहरू पनि नेपाली भाषी चर्चहरूले किनेको अथवा किन्ने प्रार्थना गर्दै गरेको, आँट गरेको, त्यो प्रयास गरेको हामीले सुन्यौँ. यहाँका इङ्ग्लिस चर्चहरूले कसरी हेरिराखेका छन् नेपाली भाषी चर्चहरूको जुन खालको वृद्धि विकास यहाँ हुँदैछ, परमेश्वरले एउटा महान काम गर्दै हुनुहुन्छ? उहाँहरू एकदमै खुसी हुनुहुन्छ. गएको केही महिना अगाडि मात्रै यहाँ एउटा अर्गनाइजेसनले मलाई बोलाएको थियो, अनि त्यहाँ मैले एनसिसिक्यूले कसरी हामीले काम गरिरहेका छौँ भनेर एनसिसिक्यूको विषयमा बताएको थिएँ. अनि उहाँहरू एकदमै खुसी हुनुभयो, एकदमै खुसी हुनुभएको छ. सपोर्ट हामीलाई गरिराख्नु भएको छ. अनि कति हाम्रो नेपाली चर्चहरू पनि, हाम्रो एनसिसिक्यूको मण्डलीहरू पनि इङ्ग्लिस चर्चमा उहाँ इङ्ग्लिस सर्भिस मिल्नुहुन्छ, अनि नेपाली सेवा नि गर्नुहुन्छ, अथवा इङ्ग्लिस चर्चकै सदस्य भएर सेवाकाई गरिराख्नु भएको छ धेरै चर्चहरूमा. हजुर, केजिएमको दोस्रो दिनमा अब एनसिसियुकेले आफ्नै जमिन किन्ने, आफ्नै भवन निर्माण गर्ने, अफिस होस् भन्ने तपाईँहरूको प्रार्थना र कामना रहेछ, यसबारेमा केही भन्नुहुन्छ अन्तमा? हजुर, हामीले यो अब यो आवश्यकता भएको 2012-13 सालबाट नै हामीले यो प्रार्थनामा राखिराखेका थियौँ. कतिपटक उठाउने, यो उठाउनुपर्छ, अब गर्नुपर्छ भन्ने पनि कुराहरू चल्यो, तर पनि त्यही हो, ग्रुपमा चाहिँ अब त्यति स्ट्रङली लिएन होइन, एग्रिमेन्ट हुन सकेन. तर अहिले आएर चाहिँ अब फेरि अब अहिले जुन किसिमको एउटा परमेश्वरले हाम्रोमा एउटा बोझ हृदयमा हालिदिनु भएको छ, अहिले राख्दा चाहिँ अहिले प्रायः सबैजना नै खुसी हुनुभएको चाहिँ हामीले महसुस गरेका छौँ. र हामीले अघि भने जस्तै अब एउटा इस्टिमेट कति चाहिँ उठ्दो रहेछ भनेर हामी डिसेम्बरसम्म चाहिँ यो गर्दैछौँ, सर्वे गर्दैछौँ. त्यसपछि हाम्रो बजेट कति हुन्छ र त्यही अनुसारले हामी चाहिँ अघि बढ्नेछौँ, र परमेश्वरले अवश्य पनि यो योजना चाहिँ पुरा गर्नुहुनेछ भन्ने मलाई आशा छ. अन्तमा एनसिसियुके के हो र यसको दर्शन र मिसनको बारेमा पनि छोटोमा के भनिदिनुहोस् न? हजुर, एनसिसियुके चाहिँ युकेमा भएका नेपाली भाषी मण्डलीहरूको एउटा छात्र सङ्गठन हो. अनि यो एनसिसियुके चाहिँ 2011 सालमा स्थापना भएको थियो, र अहिलेसम्म एनसिसियुकेले धेरै परमेश्वरको र राज्य विस्तारको लागि धेरै कामहरू हामी गर्दै आएका छौँ. यसको मुख्य उद्देश्य भनेको चाहिँ अब जति नै युकेमा भएका मण्डलीहरूलाई एकत्रित गर्ने, अनि मण्डलीमा भएका विभिन्न समस्या, आत्मिक समस्या, फिजिकल समस्या, विभिन्न समस्याहरू छन्, त्यो समस्यामा सहायता पुर्याउने, अनि मर्दा पर्दा फिनेरलको यहाँ धेरै महँगो पर्छ, अनि त्यसमा चाहिँ सहायताहरू, आर्थिक सहायताहरू पुर्याउने, अनि हाम्रो देशमा भएका विभिन्न किसिमका प्राकृतिक प्रकोप घटनाहरू भएका बेलामा सहायताहरू पुर्याउने, र यहाँ भएका हाम्रो जति पनि चर्चहरू अब विश्वव्यापी चर्चहरूसँग भाइचारासँग सम्बन्धहरू कायम गर्ने, यही नै हाम्रो उद्देश्य हो, र यही अनुसारले हामीले काम गरिरहेका छौँ. हुन्छ, धन्यवाद. समय संवादको लागि धन्यवाद. धन्यवाद हजुर समयलाई पनि. दर्शकवृन्द, आजको यो छोटो संवाद तपाईँलाई कस्तो लाग्यो? हामीले एनसिसियुके अथवा नेपाली क्रिश्चियन चर्चेज युनाइटेड किङडमका अध्यक्ष रेभरेन्ड पास्टर कुमार फिलिपज्यूसँग हामीले संवाद गऱ्यौँ. एनसिसियुके के हो, एनसिसियुकेले आयोजना गरेको यो वार्षिक साधारण सभामा के भयो, र एनसिसियुकेको उद्देश्य र काम कर्तव्यसँग सम्बन्धित रहेर यो संवाद गऱ्यौँ. आजको संवाद कस्तो लाग्यो? युकेको अल्ट्रासट स्थित एनसिसिएको चर्चबाट कुमार सिंह विश्वविद्या हुन्छु. जय मसीह.